नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल मात्रै होइन, अहिले विश्व नै कोरोनाको यो महामारीसँग जुधिरहेको छ। धेरै मुलुक लकडाउनको अवस्थामा छन्। नेपाल पनि 3 महिनाभन्दा लामो समयदेखि लकडाउनको अवस्थामा छ। देशका सबै क्षेत्र प्रभावित भएको छ। धेरै व्यक्तिको रोजगार कटौती भएको छ। उद्योग व्यवसाय सञ्चालन हुन सकिरहेको छैन। उद्योग व्यवसाय आंशिक रूपमा सञ्चालन हुँदा अहिले देशभित्र उत्पादन बढ्न सकिरहेको छैन। राजस्व घटेको छ, रेमिटेन्स पनि घट्दै गएको छ। देशभित्र बेरोजगारीको सङ्ख्या बढ्दो छ। यो समय निकै जटिल खालको अवस्था पनि हो र अहिले प्रभावित भएका क्षेत्रलाई सामान्यकरण गर्नको लागि सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। नागरिकलाई 2 छाक टार्नको लागि समस्या भइरहेको अवस्था छ। जीवन निकै कठिन भइरहेको छ। तर देशका जनताबाट निर्वाचित जनप्रतिनिधि भने सुविधा भोगी प्रवृत्ति त्याग्न सकेका छैनन्। सवारी नचढेको समयको सवारी शुल्क लिएको विषय केही समय अगाडि निकै चर्चामा थियो। अहिले विभिन्न स्थानीय तहले हिजो बजेट सार्वजनिक गरेका छन्। सार्वजनिक बजेटमा जनप्रतिनिधिले गाडी किन्नेदेखि जनप्रतिनिधिको भत्ता बढाउनेदेखि विभिन्न शीर्षकमा बजेट विनियोजन गर्दा जनता आहत भएका छन् र असन्तुष्ट बनेका छन्। हामीले विभिन्न जिल्लाबाट स्थानीय तहले ल्याएको बजेटको समीक्षा र विश्लेषण गरिरहेका छौँ। हामीसँग अहिले बागलुङबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजेश चन्द्र राज भण्डारी। राजेश, बागलुङका स्थानीय तहले ल्याएको बजेटको विशेषता के छ? कुन क्षेत्र प्राथमिकतामा छ? विष्णु, बागलुङको 10 वटा स्थानीय तह मध्ये 7 वटा स्थानीय तहले अहिले आफ्नो बजेटहरू सार्वजनिक गरिसकेको छ। 3 वटा स्थानीय तहले बजेट सार्वजनिक गर्न बाँकी छ। अहिले जुन स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्, सार्वजनिक गरेका बजेटमा जुन परम्परागत रूपमा पोहोर जुन गतिमा थियो त्यही नै त्यसैलाई निरन्तरता दिएको छ। 1-2टा बाहेक खासै बजेटमा नयाँपन चाहिँ देखिएको छैन। अहिले स्वास्थ्यमा धेरै क्षेत्रबाट प्राथमिकतामा बजेट आइरहेको छ। बागलुङमा त्यसको अवस्था कस्तो छ? युवा स्वरोजगार, रोजगार कटौती भएका व्यक्तिलाई रोजगार सिर्जना गर्नको लागि पनि केही स्थानीय तहले बजेट ल्याएका छन्। बागलुङमा ती शीर्षकमा बजेट विनियोजन भएको छ कि छैन? बागलुङका स्थानीय तहले अब जुन रोजगार भूमिकाहरूलाई रोजगार दिने नियोगसँग रोजगार कार्यक्रम विभिन्न नगरपालिका, बागलुङका 4वटा नगरपालिका मध्ये 2टा नगरपालिकाले त्यो कुरालाई प्राथमिकता दिएको छ भने अनि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि अहिले यही स्वरोजगारसँगै जोडेर अहिले नीति तथा कार्यक्रम बनाइरहेको अवस्था छ र त्यसको लागि बजेट समेत पालिकाहरूले, गाउँपालिकाहरूले चाहिँ विनियोजन गरेको छ। यो रोजगारमुखी कार्यक्रम अघिल्लो वर्षको कार्यक्रमकै निरन्तरता हो कि अहिले यो महामारीपछि थप कार्यक्रम पनि तर्जुमा भएको छ, थप कार्यक्रम पनि आएको छ? महामारीपछि गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम अरू विभिन्न कार्यक्रमहरू थियो भने यसपटक यो कोभिडबाट जुन प्रभावित भए तिनीहरूलाई केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ केही कार्यक्रमहरू, केही बजेट प्रस्तुतको चाहिँ देखिन्छ। विष्णु, विभिन्न क्षेत्रमा अहिले यो समस्याको समयमा जनप्रतिनिधिको गाडी किन्न, भ्रमण खर्च, त्यसै गरी बैठक भत्ता, पोसाक शीर्षकमा बजेट विनियोजन भएको पाइयो। बागलुङमा के छ यसको अवस्था? होइन, अरू जिल्लाहरूमा अरू गाउँपालिकाहरू, अरू नगरपालिकाहरूले त्यसलाई प्राथमिकता दिएको देख्यो भने बागलुङमा चाहिँ अहिले सरसर्ती जुन उनीहरूले छुट्याएको चाहिँ शीर्षक हेर्दाखेरि अब अनि कतिपय गाउँपालिकाले खाजा भत्ता नलिने भनेर घोषणा गरेको छ भने कतिपयले नभने पनि त्यस्तै किसिमको शीर्षकमा बजेट राखेको चाहिँ देखिएको छैन। अब सिधै जनप्रतिनिधिको सुविधा, सवारी खर्च नराखे पनि आन्तरिक रूपमा जो पारदर्शी नदेखिने खालका कार्यक्रम योजनाहरू हुन्छन्, त्यस्ता प्रकारका योजना कतिको प्राथमिकतामा परेको देखिन्छ? त्यो अघि नै मैले भने हामीले जतिसुकै पारदर्शिताको कुरा गरे पनि, जतिसुकै हामीले चाहिँ उसका सुशासनको कुरा गरे पनि यो वा त्यो ढङ्गले जुन जिल्लामा र जुन गाउँपालिका, नगरपालिकाहरूले त्यस्ता प्रशस्त
चोर बाटोबाट त्यस्ता किसिमका चाहिँ पैसा तान्न सक्ने त्यो अनुसारको बजेट खर्च गर्न सक्ने कुराहरू चाहिँ देखिन्छ हाम्रो हेर्दाखेरि। नागरिकहरूको बजेटप्रतिको प्रतिक्रिया के छ? त्यहाँका निजी व्यवसायीहरू, निजी क्षेत्रका व्यवसायीहरूको भनाइ दाबी चाहिँ के छ? नागरिक समाजदेखि अब यो बजेट ल्याउनुभन्दा पहिला, कार्यक्रम ल्याउनुभन्दा पहिला विभिन्न प्रविधिबाट जुनको माध्यमबाट प्रतिक्रिया लिने काम जुन गरियो, ती सब नाटक भन्दा केही पनि देखिएन। किन भन्दाखेरि त्यो खालि देखाउनको लागि मात्रै गर्ने, तर चाहिँ ल्याउँदाखेरि आफ्नै तरिकाले आफ्नो रेडिमेड जुन कार्यक्रम छ त्यो नै ल्याउने जुन छ, त्यो नै भन्छ त नागरिक समाजहरू अहिले जुन व्यवसायीहरू जुन अहिले मर्कामा परेका छन्, जसले आफ्नो सम्पूर्ण गुमाएका छन्, अहिले यातायात चल्न सकेको छैन, विभिन्न होटलहरू बन्द छन्, तिनीहरूको बारेमा चाहिँ सीमित यो लाग्ने करहरूमा सीमित केही % छुटका कार्यक्रम बाहेक अरू त्यस्तो किसिमको प्रभावकारी कार्यक्रम, जनतालाई चित्त बुझाउने कार्यक्रम, व्यवसायलाई चित्त बुझाउने कार्यक्रम चाहिँ त्यति कुनै पनि 10वटै पालिकाको त्यो चाहिँ देखिन्न। विगतका नीति कार्यक्रम योजना कार्यान्वयनको अवस्था कस्तो थियो र अहिले आएका यी योजनाहरू कार्यान्वयन गर्नको लागि कतिको चुनौतीपूर्ण छन्? अहिले पनि जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरू हेर्दाखेरि र अहिले चाहिँ असारमै आएर काम गर्ने, असारमै आएर बजेट सक्ने जुन पुरानो जुन संस्कार र संस्कृति छ त्यो अहिले पनि कायमै भएको देखिन्छ। र जब असार लाग्छ धमाधम काम गर्ने, अनि अघि पछि चाहिँ त्यत्तिकै कानमा तेल हालेर बस्ने जुन छ, र यसले अझ बजेटको प्रभावकारिता पनि नहुने र भएको जुन काम पनि त्यति दिगो नहुने भएको हुँदा यसलाई चाहिँ तोड्नुपर्छ भन्ने कुरा पटक पटक भए पनि अझसम्म यसलाई तोड्न सकेको चाहिँ अवस्था छैन। विष्णु, हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारी सम्पर्कमा रहनु भएको थियो बागलुङबाट। उहाँसँग समग्र बागलुङको बजेटको नागरिक तहबाट भइरहेको आइरहेको अभिव्यक्ति, स्थानीय तहमा ल्याएको बजेटको प्रकार, प्राथमिकतामा परेका उद्देश्य र योजनाको विषयमा हामीले त्यहाँको अवस्थाको विषयमा जानकारी लियौँ। म देशभरका 6वटा महानगरपालिकाले ल्याएको बजेटको विषयमा जानकारी गराउन चाहन्छु। काठमाडौँ महानगरपालिकाले 16 अर्ब 42 करोड 73 लाख रुपियाँ बराबरको बजेट आगामी आर्थिक वर्षको लागि सार्वजनिक गरेको छ। त्यसैगरी ललितपुर महानगरपालिकाले 4 अर्ब 79 करोड 15 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। त्यसैगरी विराटनगर महानगरपालिकाले 3 अर्ब 37 करोड 81 लाख बराबरको बजेट ल्याएको छ। त्यसैगरी वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 86 करोड 51 लाख रुपियाँ बराबरको बजेट आगामी आर्थिक वर्षको लागि सार्वजनिक गरेको छ। त्यसैगरी भरतपुर महानगरपालिकाले 4 अर्ब 15 करोड 64 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। त्यसैगरी पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 6 अर्ब 19 करोड 71 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। स्थानीय तहले आगामी आर्थिक वर्षको लागि आम्दानी र खर्चको अनुमानित विवरण सार्वजनिक गरेका छन्। अधिकांश स्थानीय तहले खर्च र आम्दानीको स्रोतको विषयमा जानकारी सहितको बजेट सार्वजनिक गरिरहँदा देशभरका अझ पनि केही स्थानीय तहले बजेट सार्वजनिक गर्न सकिरहेका छैनन् र विभिन्न स्थानीय तहले ल्याएका बजेटमा अहिले यो कोरोनाको महामारीपछि सङ्कट समाधान गर्नका लागि ल्याउनु पर्ने जुन किसिमका योजना, जस्ता प्रकारका नीति र जस्ता प्रकारका कार्यक्रम थिए, त्यस्ता प्रकारका नीति कार्यक्रम नसमेटिएको नागरिक तहबाट गुनासो आइरहेको छ र प्रभावित भएका क्षेत्रलाई सामान्यकरण गर्नको लागि र पुनर्जीवन दिनको लागि पनि बजेटमा खास खालका र विशेष प्रकारका योजना नआएको विभिन्न ठाउँबाट गुनासो आइरहेको छ। अहिलेको अवस्थामा रोजगार कटौती हुँदा नागरिकलाई दुई छाक टार्नको लागि समस्या भएको छ। धेरै व्यक्तिहरू भारत लगायत अन्य देशबाट नेपाल फर्किने क्रम अझै जारी छ। उनीहरूलाई देशभित्र रोजगारीको लागि वातावरण मिलाउनु अहिलेको चुनौती देखिएको छ। सङ्घीय सरकारले 7 लाख व्यक्तिलाई रोजगार दिने गरी लक्ष्य अनुसारको नीति कार्यक्रम र बजेट सार्वजनिक गर्दा यसको लागि स्थानीय तहको भूमिका अत्यन्त बढी महत्त्वपूर्ण छ र स्थानीय तहको बजेटमा भने यस्ता कार्यक्रम निकै कम प्राथमिकतामा परेको देखिएको छ। विगतका प्रधानमन्त्री कार्यक्रमदेखि लिएर कृषि योजनाका कार्यक्रम अहिले निरन्तरता पाएको छ भने खास विशेष खालका योजना भने अहिले समेटेको देखिएको छैन। धेरै स्थानीय तहले बजेटको आकार अघिल्लो वर्षको तुलनामा घटाएका छन्। केही स्थानीय तहले बजेटको आकार बढाएको पनि देखिएको छ। तर जस्ता खालका नीति कार्यक्रम योजना ल्याए पनि
कार्यान्वयनको लागि भने निकै नै चुनौती देखिने गरेको छ। विकास खर्च प्रभावकारी तरिकाले हुन नसक्ने नेपालको पुरानो परम्परा हो। असारमा रकम विनियोजन गर्ने र सडक निर्माणदेखि नाला निर्माणसम्म पुल निर्माणसम्मका लागि बजेट खर्च गर्ने परम्परा पनि नेपालमा कुनै पनि व्यवस्थामा हटेको छैन र अहिले पनि त्यो क्रमले निरन्तरता पाइरहेको छ। अहिले चैतबाट नेपालमा लकडाउन भएपछि विकास बजेट लगायतका बजेटहरू निकै थोरै खर्च भइरहेका छन् र त्यही बजेटलाई मिसाएर धेरै स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्। लकडाउनको 3 महिनाभन्दा लामो समय बितेको छ। नेपालमा बेरोजगारीको दर बढ्दै गएको छ। अहिले कृषिलाई प्राथमिकता दिनुपर्ने भनिए पनि कृषिमा पनि प्राथमिकताको साथ धेरै स्थानीय तहको बजेट भने आइरहेको छैन। अहिले कोरोना संक्रमणको नेपालमा फैलाउँदो दरका कारण अस्पतालमा उपचार गर्नका लागि कोरोना संक्रमितलाई राख्न सकिएको अवस्था छैन। होम क्वारेन्टिनमा बस्न भनिएको अवस्था छ। विद्यालयमा बस्नको लागि पनि आग्रह गरिएको अवस्था छ। जिल्ला अस्पतालमा भेन्टिलेटर नभएको तितो यथार्थ हो र जिल्ला अस्पतालमा स्वास्थ्य पूर्वाधार नभएको, स्वास्थ्य पूर्वाधार भएको ठाउँमा जनशक्ति नभएको र केही ठाउँमा सीमित कोठामा सरकारी अस्पताल सञ्चालन भएकाले त्यहाँ पूर्वाधारको विस्तार गर्नको लागि पनि कठिनाई भएको देखिएको छ। त्रिपाल टाँगेर विस्तार गर्नका लागि अहिले मौसम अनुकूल नभएकाले पनि व्यक्तिहरूलाई विद्यालयमा घरमा बसेर उपचार गर्नको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नको लागि भनिएको अवस्था छ। नेपालमा स्वास्थ्य पूर्वाधार विगतदेखि नै कमजोर थियो। अहिले धेरै स्थानीय तहले स्वास्थ्य पूर्वाधारमा बजेट विनियोजन गरेको देखिएको छ। आइसोलेसन निर्माण गर्नको लागि, क्वारेन्टिन बनाउनका लागि र सुरक्षित स्थान बनाउनका लागि पनि स्थानीय तहले बजेट विनियोजन गरिरहेको अवस्था छ। र रोजगारी सिर्जना गर्नको लागि युवा स्वरोजगार कार्यक्रम ल्याउनको लागि पनि केही स्थानीय तहले पहल गरेको जस्तो देखिए पनि धेरै स्थानीय तहमा यो खालको पनि सुविधा देखिएको छैन। र विगतको जस्तै भ्रमण भत्ता, त्यसैगरी बैठकको भत्ता, अवलोकन भत्ता, त्यसैगरी जनप्रतिनिधिको सवारी खरिद गर्ने लगायतका कार्यक्रमले अहिले पनि निरन्तरता पाइरहेको छ। केही ठाउँमा औपचारिक रूपमै यो विषयको उद्घोष भएको छ, केही ठाउँमा औपचारिक रूपले उद्घोष नभए पनि विभिन्न शीर्षकमा जो नागरिकको आकांक्षा विपरीत छ त्यस्ता शीर्षकमा बजेट विनियोजन गरिएको छ। विभिन्न प्रदेशले त घोषणा गरेर जनप्रतिनिधिलाई भत्ता बढाइरहेको अवस्था छ र स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रममा पनि बजेट बढाएको अवस्था देखिएको छ। त्यसैगरी विभिन्न कार्यक्रममा जो बजेट निर्धारण गरिएको छ र त्यस्ता खालका कार्यक्रम कार्यान्वयनमा नआएको मात्र होइन, कार्यक्रम कार्यान्वयनमा आएको अवस्थामा जनप्रतिनिधिका सीमित घेराभित्र भएका व्यक्तिले मात्रै लाभ लिइरहेको देखा परेको छ। अहिले देशभित्र आम्दानीको स्रोत घटेको अवस्थामा वित्तीय व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण छ। सङ्घीय सरकारले पनि यो बीचमा अघिल्लो वर्ष चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको लागि बजेट केही घटाएर सार्वजनिक गरेको छ र स्थानीय तहलाई दिने रकममा पनि केही अङ्क घटाइएको थियो। प्रदेश सरकारलाई सङ्घले पठाउने बजेटमा पनि केही अङ्क घटाएको देखिएको थियो। विभिन्न प्रदेश सरकारले आफ्नो स्रोत अनुसार आफ्नो खर्चको मूल्याङ्कन गरी बजेट सार्वजनिक गरेका थिए। विभिन्न स्थानीय तहले पनि बजेट ल्याएका छन् र स्थानीय तहको बजेटको हामीले गहिराईको साथ समीक्षा गरिरहेका छौँ। अहिले हामीसँग बाराबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता इन्दीप कोइराला। इन्दीप, बाराका स्थानीय तहले कस्तो प्रकारको बजेट ल्याएका छन्, कुन क्षेत्र प्राथमिकतामा छ? बाराका विभिन्न स्थानीय तहहरूले बजेट तथा नीति कार्यक्रम सार्वजनिक गरेका छन्, जसलाई हेर्ने हो भने बारा जिल्लामा मुख्य गरी स्थानीय तहका नगरपालिका, गाउँपालिका र उपमहानगरपालिकाहरूले पनि विशेष गरी कृषिप्रति लक्षित बजेट बनाएको छ। यसै विकास निर्माणको कार्य जसमा बाटो घटनालाई प्राथमिकता दिएको पाइएको छ। यद्यपि समग्रमा हेर्ने हो भने यो लिएर आएको वित्त कार्यक्रम समग्र रूपमा हेर्ने हो भने पुरानो मोडलकै। अहिले कोरोनाको समस्यालाई समाधान गर्नको लागि जनका आकांक्षा अनुसारको बजेट देखिएको छ कि छैन? नागरिकहरू के भन्छन्, के प्रतिक्रिया छ? पक्कै पनि विशेष 16वटा स्थानीय तहहरू बारा जिल्लामा 2टा उपमहानगरपालिका छ, जसमध्ये एउटा कलैया उपमहानगरपालिकाले आंशिक बजेट
सार्वजनिक गरेको छ भने जितपुर सिमराको महानगरपालिकाले मुख्यता कार्यक्रम गर्न सकेको छैन। कोरोनाका कारणले गर्दा तयारी बस्न नपुगेको भन्दै उनीहरूले मुख्यता कार्यक्रम गर्न पाएका छैनन्। एकातिर हेर्ने हो भने भारतमा जति कार्यक्रम सार्वजनिक भए त्यसमा कोरोना सम्बन्धित राखेर गरिनुपर्ने न्यूनतम कार्यहरू पनि छुटाएको अथवा नसमेटिएको देखिन्छ। विष्णु, केही तराईका स्थानीय तहहरूले बजेट मात्रै सार्वजनिक गरेको, त्यसभित्रका शीर्षक पनि सार्वजनिक नगरेको खबर हामी समक्ष आइपुगेको छ। बाह्रमा त्यसको अवस्था कस्तो छ? त्यस्तो अवस्था छ कि छैन? पक्कै पनि विष्णु, बाह्रमा पनि तपाईँले भने जस्तै बजेट त सार्वजनिक भएको छ, तर शीर्षक भने सार्वजनिक हुन अझै बाँकी छ। हामीले यस बारेमा निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग सोधेका थियौँ, तपाईँले बजेटमा शीर्षकहरू किन राख्नु भएको छैन भनेर सोद्धाखेरि अहिले हामीले एउटा खाका मात्र तयार गरेका हौँ, पछि हामीलाई छलफल गरेर अझै अगाडि लिएर गएर कसरी जाने त्यसको लागि तयारी हुन बाँकी छ भनेर भन्नुभएको थियो। जसले गर्दा के बुझिन्छ भन्दा विष्णु, हतारमा बजेट विरोधता कार्यक्रम चाहिँ ल्याइयो, तर कुन चाहिँ शीर्षकमा के राख्ने भन्ने कुरा चाहिँ व्यवस्थापन नहुँदा यो बजेटमाथि नै शङ्का गर्न सक्ने एउटा अवस्था चाहिँ बुझेको छ। विष्णु, हिन्दी पहिले बेरोजगारीको समस्या बढ्दो छ, अहिले लकडाउन पछि देशको सबै क्षेत्र प्रभावित भएको छ। त्यसलाई पुनरुत्थान गर्नको लागि त्यस्ता खालका नीति कार्यक्रम जो स्थानीय तहले शीर्षकगत रूपमा बजेट विनियोजन गरेका छन् त्यहाँ प्रभावकारी देखिन्छ? पक्कै पनि विष्णु, यसलाई पनि पुरानो हाम्रो शैली जो भनिन्छ त्यसरी नै अगाडि ल्याएको छ। पहिलाको नीति कार्यक्रममा जे थियो त्यो त्यही नै ल्याएको छ। बेरोजगार युवाहरूलाई र विदेशबाट फर्केको युवाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा 12 जिल्लामा चाहिँ त्यति चासो नदिएको पाएको छ, जसले गर्दाखेरि यहाँको बेरोजगार युवा र विदेशबाट आएर बेरोजगार बनेको युवासँगै स्थानीयहरू पनि चिन्तित भएको हामी देखिरहेको छौँ। किन यो सङ्कट समाधान गर्नको लागि विभिन्न क्षेत्रलाई सामान्यकरण गर्ने हिसाबको बजेट आउन सकेन? अलिकति विश्लेषण गरौँ न। पक्कै पनि विष्णु, 12 जिल्लामा हेर्ने हो भने यो समतल ठाउँ जहाँ विकासको चरम सम्भावना भएको ठाउँ, यहाँ कृषिदेखि लिएर औद्योगिक विकास पनि एकदम सम्भावना हुँदा पनि राजनीतिक किचोतलो र एउटा भनौँ एउटा राजनीतिक दलले जितेको ठाउँ अर्को राजनीतिक दलले विकास गर्नलाई विरोध बनेको र आन्तरिक खिचालानीमा अड्केको कारणले गर्दा 12 जिल्लाको बजेटमा हेर्ने हो भने सम्पूर्ण स्थानीय तहहरूमा हेर्ने हो भने यसको प्रभाव देखिन्छ, जसले गर्दाखेरि 12 जिल्लामा आउनुपर्ने हिसाबको बजेट नआएको देखिन्छ। हामी हेर्ने हो भने यहाँ 12 जिल्लामा हेर्ने हो भने कृषिको एकदम उर्जा भूमि भएको ठाउँमा कृषिकै बजेट कम भएको पनि कतिवटा स्थानीय तहमा देखिरहेको छ, जसले गर्दाखेरि यहाँको बजेटलाई वैज्ञानिक हिसाबले अथवा भनौँ आधुनिक हिसाबले सरसल्लाह दिने मानिसको नि अभाव भएको पनि बुझिन्छ। विष्णु, अब यो यावत नागरिकका प्रश्नमा जनप्रतिनिधिका जवाब चाहिँ के छन्? पक्कै पनि विष्णु, स्थानीय जनतादेखि जनप्रतिनिधिहरूसम्मले के भनिरहेका छन् भन्दाखेरि अङ्गीकृत नागरिकता दिनलाई नेपालले हतार गर्नु हुँदैन भन्ने पक्षमा 12 जिल्लाको अधिकांश स्थानीय तहका प्रमुखहरू र जनप्रतिनिधिहरूको भनाइरहेको छ। हामी केही दिन अगाडि रिपोर्टिङको क्रममा बोर्डरमा पुगेको थियौँ, त्यतिखेर हामीले त्यहाँ बोर्डरमा रहेका नेपाली दाजुभाइसँग कुरा गर्दाखेरि उहाँहरू नेपालमै बसेर पनि नागरिकता लिन वञ्चित भएको इन्दिप नागरिकताको विषय एकातर्फ छँदैछ, यो विषय अहिले देशभर जोडतोडका साथ उठेको छ। अहिले ज्वलन्त विषय भनेको बजेटको विषयमा नै केन्द्रित बनौँ। यो बजेटमा नागरिक आकाङ्क्षा अनुसारको विषय सम्बोधन नगरेको अवस्थामा यहाँले विभिन्न स्थानीय तहका प्रमुखसँग संवाद गर्दा उहाँहरूको प्रतिक्रिया के छ? किन बजेट पुरानै परम्पराको आयो? पक्कै पनि विष्णु, उहाँहरूसँग कुरा गर्दाखेरि कर्मचारीको अभाव र कोरोनाको कारण देश लकडाउनमा भएको ठाउँमा विभिन्न स्थानीय तहका कर्मचारीहरू घरमै बसेर काम गरिरहेको एउटा अवस्था र पछिल्लो समय आएका कर्मचारीहरूलाई नि यो छोटो समयमा काम गरेर अब भने जस्तो बजेट ल्याउन नसकेको कारणले गर्दाखेरि हतारमा गरेर जति सार्वजनिक भएको हतारमा गरेको कारणले गर्दाखेरि यस्तो आएको बताइएको छ। यद्यपि केही नगरपालिका तथा उपमहानगरपालिकाहरूले भने हामी बजेट ल्याउन हतार नगर्ने भनेर अहिलेसम्म बजेट तथा नीति तथा कार्यक्रम सार्वजनिक नगरेको अवस्था छ। धन्यवाद इन्दिप।
संवाददाता इन्दीप कोइराला बाराबाट सम्पर्कमा रहनु भएको थियो। तराई क्षेत्रका धेरै स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्, तर त्यसभित्रको शीर्षक सार्वजनिक गरेका छैनन्। कुन शीर्षकमा कति बजेट छ भन्ने विषयमा नागरिकलाई जानकारी गराइएको छैन र पुराना कार्यक्रमले बढी निरन्तरता पाएका छन् र अहिलेको अवस्थामा जुन क्षेत्र प्राथमिकतामा पर्नुपर्ने थियो ती क्षेत्रमा बजेट पुगेको देखिएको छैन। रोजगार सिर्जना गर्ने खालको बजेट आएको छैन। त्यसैगरी कृषिलाई, जीवन निर्वाहमुखी कृषिलाई आधुनिक प्रविधिमा सञ्चालन गर्नको लागि र व्यवसायमुखी बनाउनका लागि पनि त्यो खालका कार्यक्रम देखिएको छैन। नागरिकहरू स्थानीय तहप्रति असन्तुष्ट बनेका छन्। जनप्रतिनिधिले कर्मचारी अभाव भएको, कोरोना संक्रमणले गर्दा समय अभाव भएको लगायतका कारण देखाउँदै लक्ष्य जुन जनआकांक्षाभन्दा विपरीत खालको बजेट सार्वजनिक गरेका छन्। हामीसँग अहिले उदयपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। भोटराज, उदयपुरमा कस्तो प्रकारको बजेट आयो र बजेटले जनआकांक्षालाई सम्बोधन गरेको छ कि छैन? यति बेला यो बजेट आउने कम समय हो। यद्यपि उदयपुर जिल्लाको 8वटा स्थानीय तहमध्ये 6वटा स्थानीय तहले मात्रै यो नगर तथा गाउँसभा सुरुवात गरेको स्थिति छ। एउटा मात्रै गाउँपालिकाले चाहिँ सम्पन्न नै गरिसकेको छ। हिजो खास गरी असार 10 विशेष दिन यो बजेट नयाँ योजना चाहिँ सार्वजनिक गर्ने दिन। यसपालि हेर्दाखेरि प्राय जस्तो योजनाहरू अलि अनिश्चित किसिमको, बढी चाहिँ अब यो कोरोना संक्रमण अथवा विपदको स्थिति के हुने हो भन्ने एकालको चिन्ताका बीच अलिकति बढी चाहिँ त्यसतर्फ पनि बजेटलाई केन्द्रित गरेको जस्तो पनि देखिन्छ। हुँदाहुँदै पनि समग्रमा हेर्दाखेरि विकास पूर्वाधारतर्फ नै बजेट अलि बढी छुट्याएको पाइन्छ। र मैले अघि भन्दै थिएँ, जिल्लाको 8वटा स्थानीय तहमध्ये 6वटा स्थानीय तहहरूले चाहिँ हिजो अनुमानित बजेट सार्वजनिक गरेको छ। जस्तै त्रियुगा नगरपालिका, बेलका नगरपालिका, चौधन्डीगढी नगरपालिका, यसै गरी लिम्चुङबुङ गाउँपालिका, साप्ली गाउँपालिका र रौता गाउँपालिकाले सार्वजनिक गरेको छ भने 2वटा पालिकाहरू कटारी नगरपालिका र उदयपुरगढी गाउँपालिकाले भने आन्तरिक तयारी नै पुरा नगरेको भनेर गाउँसभा अथवा नगरसभा गर्न सकेको छैन। 4वटा नगरपालिका र 4वटा गाउँपालिका रहेको उदयपुर जिल्लामा यति बेला हेर्दा 3-3वटा गाउँपालिका र 3-3वटा नगरपालिकामा भएको देखिन्छ। जसमध्ये रौतामाई गाउँपालिकाले चाहिँ सम्पूर्ण तयारीका साथ आफ्नो सम्पूर्ण तयारी पुरा गरेर सम्पन्न नै गरिसकेको छ भने बाँकी पालिकाहरूले सभाको उद्घाटन गरेर अनुमानित बजेट मात्रै सार्वजनिक गरेको देखिन्छ। अहिलेलाई सरस्वती हेर्दाखेरि उदयपुरको त्रियुगा नगरपालिकामा सबैभन्दा बढी 1 अरब 2 करोड 7,96,000 चाहिँ अनुमानित बजेट सार्वजनिक भएको छ अथवा प्रस्तुत भएको छ। त्यसपछि प्रस्तुत भएकोमा बेलका नगरपालिकाले 73 करोड 60,97,000 बजेट अनुमानित बजेट प्रस्तुत गरेको छ। यसै गरी चौधन्डीगढी नगरपालिकाले 63 करोड 55 लाख रुपियाँ प्रस्तुत गरेको छ भने गाउँपालिकातर्फ रौतामाई गाउँपालिकाले 47 करोड 40,65,000 बजेट प्रस्तुत गरेको छ। लिम्चुङबुङ गाउँपालिकाले 35 करोड 59,76,000 रुपियाँ प्रस्तुत गरेको छ भने ताप्ली गाउँपालिकाले 35 करोड 25,36,000 रुपियाँ चाहिँ अनुमानित बजेट यसरी प्रस्तुत गरेको छ, सार्वजनिक गरेको छ र अब 2वटा पालिकाले गर्नै बाँकी छ। भोटराज, अहिले बजेटमा पुराना कार्यक्रमको निरन्तरता त छ नै। यो बजेटले कोरोना महामारी पछिको समस्या समाधान गर्न सक्ने खालका योजना पनि ल्याएको छ। अलि बढी विपद, कोरोना नियन्त्रण भन्ने हिसाबले बढी बजेटहरू त्यता पनि केन्द्रित छ भने केही छिटफुट रूपले मात्रै चाहिँ अब यो अन्य प्रोग्रामहरूलाई हेरिएको छ। खास गरी अलिकति जनमुखी लोकप्रिय कार्यक्रमहरू त्यति ल्याउन सकिएको स्थिति छैन। अझै अब उदयपुरको अधिकांश पालिकाहरूले त यो कति बजेट कुन सेक्टरमा भनेर छुट्याउन नै अझै सार्वजनिकै गर्न सकेको छैन। मात्र एउटा रौतामाई गाउँपालिकाले यो चाहिँ यो एउटा प्रारूप चाहिँ दिन सकेको स्थिति छ। अहिले हेर्दाखेरि समग्रमा
अलि यो पुरानो स्थितिहरूलाई पुरै सम्बोधन हुने खालको अलि बजेट नआएको हो कि भन्ने स्थिति देखिन्छ। अब संक्षेपमा केही स्थानीय तहले जनप्रतिनिधिको सुविधाको शीर्षकहरू स्पष्ट देखिने गरी सार्वजनिक गरेका छन्, केहीले नदेखिने गरी तर जनप्रतिनिधिकै लक्षित शीर्षकमा बजेट सार्वजनिक गरेका छन्। सवारी खर्चदेखि बैठक भत्ता पोसाक भत्तासम्मका शीर्षकमा उदयपुरमा बजेट विनियोजन भएको छ कि छैन? अहिले नै यो परिषद सम्पन्न भइ नसकेको भन्दाखेरि यो अहिले प्रष्ट देखिएको छैन र विगतमा यो स्थिति थियो र अब यसपटक अब कुन अवस्था हुन्छ अब त्यो चाहिँ अलिकति हामीले हेर्न बाँकी छ र अहिले चाहिँ पछिल्लो समय के छ भने पहिले चाहिँ प्रष्ट देखिने गरी शीर्षकहरूमा राख्ने गरिन्थ्यो भने अब केही अप्रत्यक्ष रूपबाट चाहिँ राख्ने गरेको बुझिन्छ। यो चाहिँ एकदमै यो जनस्तरबाटै जनगुनासो आउने कुरा हो, यसपालि पनि त्यो हुन सक्छ भन्ने एउटा स्थिति चाहिँ छ। विष्णु धन्यवाद भोटराज। संवाददाता भोटराज राई उदयपुरबाट सम्पर्कमा रहनु भएको थियो। उदयपुरका स्थानीय तहले पनि बजेटको भित्री शीर्षक सार्वजनिक गरेका छैनन् र त्यहाँ पनि सङ्कटसँग जुझ्नको लागि र सङ्कटको अवस्थालाई सामान्यकरण गर्ने खालको बजेट भने सार्वजनिक भएको छैन। हामी अन्य स्थानीय तहको पनि बजेटको विश्लेषण र समीक्षा गर्ने क्रममा छौँ, हामीसँगै रहनुहोला।